देशमा विभिन्न संस्थाका साधारण सभाहरूमा नीति कार्यक्रम भन्दा नेतृत्व कसले लिने भन्ने विषयमा बढी समय खर्चिने गरेको परम्परालाई महासङ्घले क्रमभङ्ग गर्न सकोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु र नेपालको अर्थतन्त्रमा सार्वजनिक क्षेत्रको उत्तरदायित्व र जिम्मेवारीको भावना र निजी क्षेत्रको व्यवस्थापकीय कार्यकुशलता बीच फ्युजन गरी आर्थिक समृद्धि मार्फत सरकारको दिगो विकासको लक्ष्य हासिल गर्ने कार्यमा परिपूरकको भूमिका निर्वाह गर्न अग्रसत्ता लिन सकोस्, यो अहिलेको महत्त्वपूर्ण आवश्यकता हो भन्ने मलाई लाग्दछ। सरकारका तिनै तहले कर लगाउन सक्ने अधिकारको कारणबाट उद्योग व्यवसायले दोहोरो तेह्रो कर तिर्न पर्ने त होइन। सरकारका तहहरूबीच जिम्मेवारीको बाँडफाँटले उद्योग व्यवसाय गर्ने काम झन् जटिल हुने त होइन भन्ने चासो र चिन्ताहरू प्रकट भएका देखिन्छन्। देशको प्रतिस्पर्धात्मक क्षमता बढाउनका लागि निर्यात व्यापारमा शून्य करको अवस्था रहेका सन्दर्भमा सङ्घीय प्रणालीमा मुलुकभित्रै वस्तु सेवा र पुँजीको आवत जावतमा कुनै पनि प्रकारको कर नलाग्ने व्यवस्था गरी आन्तरिक बजारलाई अखण्डित राख्नुपर्ने कुराको प्रत्याभूति नेपालको संविधानले गरेको सन्दर्भमा कर प्रणाली तर्जुमा र कार्यान्वयन सोही किसिमको गर्ने कुरामा यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। लगभग दुई दशकपछि हुन लागेको यो निर्वाचनलाई अत्यन्त महत्त्वका साथ हेरिएको छ। स्थानीय जनप्रतिनिधिहरूको अभावमा सम्पूर्ण विकास निर्माण नै ठप रहेको बेला हुन लागेको यो निर्वाचनले मुलुकलाई एउटा स्पष्ट मार्गदर्शन गर्ने हाम्रो अपेक्षा छ। स्थानीय निर्वाचन तथा संविधान कार्यान्वयनको महत्त्वपूर्ण आधार पनि हो। आज आम जनताले निकै उत्साहपूर्ण रूपमा हेरिएको र स्थानीय निकायको निर्वाचनलाई सफल रूपमा सम्पन्न गरी मुलुकलाई समृद्धिको मार्गमा डोर्याउन हामी आम राजनीतिक दल सरकार तथा सबै सरकारवालाहरूमा आग्रह गर्दछौँ।